वैसे ढंगले मन्दिर प्रशासनले मेरो साथ दिने वर्ष दिएका थिएन प्रवक्ता तोक्ने काम नै अलिकति ढिला भएको थियो त्यसपछि पनि फेरि दुई तिनवटा बैठकको दुईवटा अर्थ बैठकको हामीले बाहिरै त्यहीँ साथीहरू उभिने त्यो सार्वजनिकरण गर्ने गऱ्यौँ त्यसो गर्दा बस्ने कुर्ने साथीहरूलाई पनि अप्ठ्यारो फेरि कोही कोही निर्णयहरू मेच्युरिटी हुन पनि पर्ने त्यस कारणले गर्दाखेरि व्यवस्थित गरेरै गरौँ भन्ने सल्लाह अनुसार आजदेखि हामीले मन्त्री परिषद बैठकको भोलिपल्ट अब 3 बजे भन्ने सोचेको आज त्यसो हुन सकेन भोलिपल्ट हामी समय चाहिँ निर्धारण गर्नेछौँ यो मन्त्री परिषदको निर्णयहरू सार्वजनिक कार्यक्रम गर्ने कार्यक्रमलाई निरन्तरता दिनेछौँ सबै पत्रकार साथीहरूले यही ढङ्गले यसलाई बुझिदिनुहुनेछ भन्ने आग्रह गर्न चाहन्छु र आजको कार्यक्रम थोरै ढिला हुन गयो यसमा दुईवटा प्रसङ्ग छन् एउटा त म मन्त्री परिषदका निर्णयहरू यहाँहरूको बिचमा सार्वजनिक गर्नेछु र अर्को कुरा सम्माननीय प्रधानमन्त्रीज्यूले प्रधानमन्त्री नियुक्ति भइसकेपछि हाम्रो सबै मन्त्रालयका सचिवहरूलाई दिनुभएको निर्देशन र प्रतिनिधि सभामा बोल्नुभएका कुराहरूलाई ब्रेकडाउन गरेर सबै मन्त्रालयहरूलाई एकीकृत कार्ययोजना ल्याउन भनिएको थियो र त्यो एकीकृत कार्ययोजनाको कार्यान्वयनको स्पष्ट मापदण्डसहित आज सबै मन्त्रालयका सचिवहरू योजना आयोग सबै मन्त्रीज्यूहरू प्रधानमन्त्रीज्यूहरू प्रधानमन्त्रीज्यूको समूह उपस्थितिमा एउटा बैठक आयोजना गरिएको थियो छलफल आयोजना गरिएको थियो त्यो छलफलका केही कुराहरू पनि म यहाँहरूलाई सुनाउँदैछु त्यस कारणले गर्दाखेरि यो कार्यक्रममा म तपाईँहरूलाई 3 बजेको समय दिँदाखेरि पनि हामी आउन सकेनौँ त्यसको निम्ति अब यहाँहरूसँग परिस्थितिलाई बुझ्नुहुनेछ भन्ने मेरो आग्रह छ र त्यस कारण ढिलो भएकोमा अब क्षमा याचना पनि गर्दछु र खास गरेर हिजोको मन्त्री परिषदको बैठकबाट केही महत्त्वपूर्ण निर्णयहरू भएका छन् ती निर्णयहरूलाई म क्रमशः सुनाउनेछु र पहिलो निर्णय छ उद्योग वाणिज्य मन्त्रालय अन्तर्गत पेट्रोलियम अन्वेषणका लागि दैलेख जिल्लाको भैरवी गाउँपालिका वार्ड नम्बर 1 जलजलीमा रहेको 45 रोपनी जग्गा प्राप्त गर्न स्वीकृति दिने निर्णय भएको छ यसले एउटा महत्त्वपूर्ण अर्थ राख्छ भन्ने मलाई लाग्छ र अर्को ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालय अन्तर्गत छ बागमती बाँध आयोजनाको कारण अघि बढाउन काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 1 रहेको 14 रोपनी जग्गा प्राप्ति गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ त्यसै गरेर ऊर्जा जलस्रोत मन्त्रालयकै अर्को पनि अब निर्णय छ यो भारतमा आयोजना हुने नेपाल भारत विद्युत व्यापार सम्झौता अन्तर्गतको संयुक्त कार्य समूह तथा संयुक्त सञ्चालक समितिको 10 बैठकमा भाग लिन ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव श्री दिनेश कुमार घिमिरेको नेतृत्वको प्रतिनिधि मण्डललाई त्यहाँ जानको निम्ति स्वीकृति दिने निर्णय भएको छ र अर्को कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय अन्तर्गतको एउटा महत्त्वपूर्ण निर्णय भएको छ सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रबन्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न परेको विधेयक सङ्घीय संसदमा पेस गर्न स्वीकृति दिने भन्ने प्रस्ताव आएको थियो त्यसलाई हिजोको मन्त्रीको बैठकले स्वीकृति दिने निर्णय गरेको छ र यो 79 फागुन 1 गतेदेखि 5 गतेसम्म हुने यो उसको के अरे भारत भ्रमणको लागि माननीय रक्षा मन्त्रीज्यूलाई भारत भ्रमणमा जाने कार्यक्रमको निम्ति स्वीकृत प्रदान गरिएको छ र यो संस्कृति पर्यटन मन्त्रालय अन्तर्गत अर्को यो सफा हिमाल अभियान भन्ने जुन प्रोग्राम छ कार्यक्रम छ त्यसको सफा हिमाल अभियान 2023 खटिने नेपाली सेनाका सदस्यहरूलाई हिमाल आरोहण गर्दा लाग्ने सलामी दस्तुर जुन हुन्छ त्यसलाई छुट गर्ने निर्णय गरेको छ र स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको अर्को हाम्रो निर्णय गरेका छौँ हामीले यो स्वास्थ्य जनसङ्ख्या मन्त्रालय अन्तर्गत 12 तहका डाक्टर दिपेन्द्र रमण सिंहलाई यो 29 फागुन चैत्र 29 चैत्र 2 गतेसम्म भारतको नयाँ दिल्लीमा हुने यो स्वास्थ्य सेवा के अरे हुने के अरे फर्स्ट टु फेस मिटिङमा सहभागी हुने स्वीकृतिको लागि प्रस्ताव आएको थियो त्यसलाई पनि स्वीकृति दिने निर्णय गरेको छ र प्रधानमन्त्री कार्यालयका सचिव श्री कृष्णहरि पुष्करलाई सङ्घीय मामिला मन्त्रालयमा र सङ्घीय मामिला मन्त्रालयका सचिवलाई प्रधानमन्त्री कार्यालय अन्तर्गत स्वर्ग भइदिएको छ केही सचिवहरूको स्वर्ग पनि भएको छ मोटामोटी न्याय सेवा आयोगको सिफारिस बमोजिम महानिधिको कार्यालयका सहन्यायाधिवक्ता श्री गोपाल प्रसाद रिजाललाई राजपत्रांकित विशेष श्रेणीको नायब महानिधिको पदम बढुवा गरी महानिधिको कार्यालयमा पदस्थापन गरिएको छ र बढुवा समितिकै सिफारिस बमोजिम फेरि विभिन्न मन्त्रालय अन्तर्गतका विभिन्न सेवा समूह उपसमूहका राजप्रतिनिधि श्रेणीका 23 अतिथिहरूलाई सम्बन्धित सेवा समूहको राजप्रधान प्रथम श्रेणीको सहसचिव अश्वसरको पदमा बढुवा भएको छ केही बढुवा र केही सहुलियतका निर्णयहरू भएका छन् र मोटामोटी हाम्रो मुख्य निर्णयहरू हिजो प्रधानमन्त्री कार्यालयका
इनै हुन् र यसमा साथीहरुले के जिज्ञासा राख्नु भयो भने चाहिँ केही हामीले स्पष्ट पारौँला र आजको पनि भएको चाहिँ सकिहाल्छ जस्तो लाग्यो आजको कार्यक्रम मैले अघि पनि भने सामान्य प्रधानमन्त्री ज्यूले सचिवहरुको बैठकमा दिनुभएको निर्देशन प्रतिनिधि सभामा बोल्नु भएका कुराहरु र त्यहाँ जुन गर्नुभएको छ प्रतिबद्धता त्यो प्रतिबद्धताका विषयहरूलाई लिएर सबै मन्त्रालयले योजनाहरूको ब्रेकडाउन गरेर त्यहाँ पेस भएको थियो त्यसलाई एकीकृत रूपमा त्यहाँ प्रस्तुत गरियो र एकीकृत रूपमा प्रस्तुत गरिसकेपछि हाम्रो सबै मन्त्रालय अन्तर्गतका योजनाहरूलाई अब यो अहिले आगामी बजेटको केन्द्रबिन्दुमा राखेर होइन आगामी जुन बजेट बन्छ त्यो बजेटको केन्द्रबिन्दुमा राखेर हामीले यसलाई फेरि ब्रेकडाउन गरेर कहिले एक महिनाभित्रमा पुरा गर्नुपर्ने छ महिनामा पुरा गर्नुपर्ने एक वर्षमा पुरा गर्नुपर्ने भन्ने योजनाहरू त्यहाँ समावेश भएका छन् ती योजनाहरूलाई पुरा गर्नेतर्फ बजेट निर्माण गर्दै गर्दा र अहिले पनि मन्त्रालयमा रहेका बजेट जति पनि छन् अहिले कार्यान्वयन नभएका बजेट त्यसलाई पनि फेरि त्यसमा एकीकृत गरेर ती सबै कार्यक्रमहरूलाई गम्भीरतापूर्वक अगाडि बढाउन प्रधानमन्त्रीले निर्देशन पनि दिनुभएको छ त्यो कार्यक्रममा ब्रेकडाउन पनि गरिएको छ र सामान्य प्रधानमन्त्रीज्यूको एउटा सिरियस निर्देशन अहिले के छ भने हामीले जति पनि एउटा राजनैतिक नेतृत्व र प्रशासनिक संयन्त्र को बिचमा जुन कहिलेकाहीँ कन्फ्युजन हुन्छ अनि जुन एकरूप बुझाइ हुँदैन त्यसको निम्ति पनि यस्ता खालका बसाइहरू आवश्यक छ भनेर प्रधानमन्त्रीले भन्नुहुँदै हामी सबै मन्त्रीहरूलाई पनि त्यहाँ जुन एकीकृत कार्ययोजनाहरू तयार गरिएका छन् एकीकृत कार्ययोजनाहरूका विषयमा त्यसलाई कार्यान्वयनको निम्ति अनुगमनको निम्ति पनि मन्त्रीहरूले निर्देशन दिनुभएको छ र सबै सचिवज्यूहरू र सबै अब एउटा योजना आयोग अर्थ मन्त्रालय सबैलाई पनि फेरि एउटा सापेक्षिक ढङ्गबाट हाम्रो अर्थतन्त्रमा सुधार ल्याउन कसरी सकिन्छ आगामी योजनाहरूलाई जनताको मन छुने गरेर जनताले अनुभूत गर्ने गरेर कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने विषयमा केही योजनाहरू प्रस्तुत भएका छन् र प्रधानमन्त्रीज्यूले सुरुमै जुन सचिवहरूको बैठकमा जुन निर्देशन दिनुभएको थियो जस्तो हाम्रो एउटा राजधानीमा एउटा क्यु सिस्टमको जुन एउटा भद्रपूर्ण स्थिति छ त्यो क्यु सिस्टमलाई व्यवस्थित गर्ने कुरालाई त्यसलाई त्यसको अवस्था अहिले पनि सुध्रिएन भन्ने गुनासो आइरहेको छ त्यो के भएको हो तत्काल त्यसका विषयमा कानुन के अरे त्यसको विषयमा कार्ययोजना ल्याउनुहोस् अथवा त्यसको अहिलेको हालको स्ट्याटस के हो त्यो विषयमा भन्नुहोस् भनेर भन्नुभएको छ र कडाई खालको निर्देशन पनि छ र हामी सबैले एउटा मन्त्री स्तरबाट पनि र त्यहाँ योजना आयोगबाट अर्थ मन्त्रालयबाट हामी सबैले के कमिट गरेका छौँ भने ती जुन ब्रेकडाउन भएका जुन कार्ययोजनाहरू छन् अरू योजनाहरू मन्त्रालयका आफ्ना हुन्छन् त्यहाँ अस्तिभन्दा पहिलो महत्त्वपूर्ण योजनाहरू पनि हुन्छन् तर ती सबै हुँदाहुँदै पनि ती योजनालाई केन्द्रबिन्दुमा राखेर जान सक्यो भने हाम्रो संविधानले जुन हामी समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्छौँ देश निर्माण गर्छौँ भनेर भनेका छौँ त्यसलाई केही न केही सहयोग पुर्याउँछ भन्ने उद्देश्यसहित अब यो कार्यक्रम आयोजना गरिएको भनेर प्रधानमन्त्रीज्यूले पनि त्यहाँ एउटा एकदमै गम्भीरतापूर्वक त्यो कुरा राख्नु भएको छ यिनै कुराहरू हुन् र ती सबै अब त्यो ब्रेकडाउन भएका योजनाहरू साथीहरूले अझ प्रधानमन्त्री कार्यालयबाट लिनुभयो भने त्यो अझै त्यसलाई अब कसरी गर्ने के गर्ने फलोअप गर्न कारण भयो कि भएन ती कुराहरूलाई पनि फलोअप गर्दा पनि सजिलो हुन्छ भन्ने मलाई लाग्छ अहिले मैले यिनै कुराहरू राखेँ साथीहरू केही कुराहरू भए म त्यो जिज्ञासामै म केही कुरा गर्छु धन्यवाद यो नियमित भ्रमण जस्तो हुँदो रहेछ त्यहाँ चाहिँ अब हाम्रो त्यो हो त्यहाँ सम्म यो 79 फागुन 1 गतेदेखिको के अरे 5 गतेसम्म हुने मान्य रक्षा मन्त्रीको भ्रमण भनेर भनिएको छ यो नियमित र सुरक्षा सम्बन्धी एउटा दुई देशीय छलफल को आयोजना गर्ने बैठक हुँदो रहेछ र त्यसमा नियमित एजेन्डा ठ्याक्कै यो विषय भन्ने यही निर्णय गर्ने भन्ने अहिले छैन यो नियमित खालको बैठक भएको हुनाले नियमित बैठकमा सहभागी हुन जाने हुन्छ एउटा मेरो प्रश्न जस्तो हिजोको मन्त्री परिषद बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिने निर्णय पछाडि
सरकार जुन परिस्थितिको सामना गर्न विवश भएको छ त्यो परिस्थितिको पनि समीक्षा पक्कै गर्नु विषयमा अब इन डिटेल छलफल त्यो मन्त्री परिषदमा भएन तर पनि फेरि कुरा के हो भने उहाँहरूले सरकार छोडेर जानुभएको छ तर सरकारको समर्थन फिर्ता लिनु भएको छैन त्यस कारणले गर्दाखेरिमा अब सरकार अब सङ्कटमा भन्ने कुरा त्यस्तो स्थिति देखिँदैन तर अब उहाँहरूले सरकार छोड्नुभयो उहाँहरूको आफ्नो पार्टीको स्वतन्त्रताको कुरा हो त्यस विषयमा पनि फेरि थप छलफल गर्ने त्यसमा अब एउटा हाम्रो गठबन्धन पनि छ होइन सरकार सञ्चालन संयन्त्र पनि छ त्यहाँभित्र छलफल गरेर त्यो राजनीतिक विषय भएको हुनाले राजनीतिक ढङ्गले नै हल गर्नुपर्छ अब प्रधानमन्त्रीले बाहिरै साझा पनि बोल्नुभएको छ त्यही कुरालाई अभिव्यक्त गर्ने कुरा हो कि हामी यो गठबन्धनलाई बचाउनको निम्ति र उहाँहरूलाई पनि फेरि त्यो ढङ्गले सरकारमा सहभागी गराउनको निम्ति पनि हामी प्रयत्नशील छौँ भनेर बोल्नु भएको छ त्यसैका निम्ति पहल प्रयत्न भइ पनि राखेको छ र उहाँहरूले सरकारको समर्थनै फिर्ता नलिसकेका भएर सरकार सङ्कटमा पऱ्यो भन्ने कुरा चाहिँ त्यस्तो समस्याको छैन प्रशंसन कृषिजन्य पदार्थको चितवन र अब उता पूर्वको झापाको कुरा जे गर्नुभयो त्यसको निम्ति आजको छलफलमा पनि यो कुरा उठेको छ र यो हामीले के त भन्दाखेरिमा यो कृषिजन्य पदार्थ उत्पादनमा जोड दिने भनिरहेका छौँ तर उत्पादित चिजहरूलाई फेरि त्यसलाई ठिक ढङ्गले यसको बजार भाव कायम नहुने समर्थन मूल्य नतोकिने गर्दाखेरि समस्या भएको छ भन्ने पनि छ र खास गरेर उत्पादक र उपभोक्ताको बिचमा जुन ग्याप छ त्यो ग्याप हटाउनुपर्छ र तरकारी बजारहरूलाई व्यवस्थित गरेर जानुपर्छ भन्ने कुरा पनि त्यहाँ छलफल भएको छ त्यसकारण त्यसलाई चाहिँ हामीले बजार भाव तोक्ने कुरा र उपभोक्ता र एउटा जुन उत्पादकको बिचको जुन सम्बन्ध छ त्यसलाई ठिक ढङ्गले उपभोक्ताले पनि उपभोक्ताले महँगो तिर्नुपर्ने उत्पादकले फाल्नुपर्ने जुन त्यो समस्याको समाधान गर्नको निम्ति यो बिचमा जुन एउटा के भन्ने त्यसलाई अब जुन होलसेलरहरू र जुन विक्रेताहरू छन् उनीहरूको पनि एउटा लाइसेन्सको जस्तो पनि व्यवस्था गर्नुपर्छ भन्ने खालको समर्थन भएको छ त्यसको लागि हामी आवश्यक निर्णय गर्छौँ र पहिलो कुरा त्यो भइहाल्यो र अर्को कुरा आज इन्फोटेकको कार्यक्रममा बोलेको कुरा जे भन्नुभयो मैले नेपालमै नेपाली कम्पनीहरू सफ्टवेयर कम्पनीहरू खुल्नुपर्छ भन्ने उद्देश्यमा त्यो भनेको खुलेका छन् तर नेपालमा जुन क्वालिटीका सफ्टवेयर कम्पनीहरू छैनन् ती सफ्टवेयर कम्पनीहरू नहुँदाखेरि हामीले सबै बाहिरबाट ल्याउनु पर्दाखेरिमा हामी कति सुरक्षित छौँ हाम्रा डेटाहरू कति सुरक्षित छन् ती डेटाहरूलाई सुरक्षित गर्न हामी सक्छौँ कि सक्दैनौँ यो पनि छलफल हुन आवश्यक छ र हाम्रै देशमा त्यहाँ एउटा कुरा पनि उठेको थियो होइन पिपी मोडेलमा सरकारकै लगानीमा एउटा सफ्टवेयर कम्पनी खोल्दा राम्रो हुन्छ भन्ने सुझाव पनि आएको छ त्यो सुझावलाई मैले सकारात्मक पनि लिएको छु र हाम्रो आफ्नै देशमा मूल राष्ट्रियता भन्ने कुरा हामीले आफै सफ्टवेयरको विषयमा हाम्रै देशमा गर्न सक्यौँ भने राम्रो हुन्छ भन्ने उद्देश्यबाट गरिएको अरू अन्यथा त्यो विषयमा होइन बर्ड फ्लूको बारेमा यो भर्खरै अब एकाध घटनाहरू बाहिर आएका छन् होइन यो यही विषयमा पनि अब गम्भीरतापूर्वक सोच्नुपर्छ र हिजोकै क्याबिनेट बैठकमा त्यो विषयमा छलफल भएको छैन तर कृषिजन्य पदार्थको विषय जे कुरा गर्नुभयो त्यो विषयसँग यो जोडिन्छ भन्ने मलाई लाग्दछ जीवित रहने भए तर प्रतिनिधि सभामा पेस भएका विधेयकहरू प्रतिनिधि सभाको के अरे निर्वाचन घोषणा भएपछि ती स्वत निष्क्रिय भएर गएर त्यसलाई नयाँ रूपमा प्रस्तुत गर्नुपर्ने भयो र नयाँ रूपमा प्रस्तुत गर्दाखेरिमा सरकारको यो पूर्णताको काम पनि थोरै ढिला भयो त्यस कारणले गर्दाखेरिमा अब कैयन विधेयकहरू हिजो पनि त्यहाँ कुरा संसदमा पनि हामी क्याबिनेटमा पनि हिजो बिचमा राम्रै चर्चा भएको छ र क्याबिनेटमा चर्चा हुँदाखेरिमा प्रधानमन्त्रीको स्पष्ट निर्देशन के छ भने एउटा छलफल पनि थियो प्रतिनिधि सभामा अझै समितिहरू बनेका छैनन् त्यस कारण विधेयकहरू पेस गरेर के गर्ने भन्ने त्यसो कुरा होइन विधेयकहरू पेस गरिनुपर्छ सफल हुँदै गर्छन् कैयन विधेयकहरू प्रतिनिधि सभाबाट सिधै पास गर्न सकिने खालका पनि छन् र कैयन विधेयकहरू समितिमा जान्छन् र हामीले पेस गरिसकेपछि म्याच्योर हुन पनि करिब संसदमा प्रस्तुत हुन पनि 5 दिन लाग्छ त्यस कारणले गर्दाखेरिमा अहिले 4-5 दिनभित्रमा समितिहरू पनि बनिसक्छन् के अरे प्रतिनिधि सभाको सचिवालयसँग होइन त्यो सफल पनि भएको छ भनेर भन्नुभएको छ र अहिले कति कैयन हिजो प्रस्तुत गरिएका विधेयकहरू र नजानुपर्ने सरकारले फिर्ता लिएका विधेयकहरू दुई खालका विधेयकहरू छन् होइन जस्तो सङ्घीय निजामती सेवायन विधेयक असाध्यै महत्त्वपूर्ण विधेयक हो त्यो विधेयक पास नभइरहँदाखेरिमा धेरै अप्ठ्यारोमा छ नागरिकता विधेयक अब त्यो राष्ट्रपतिज्यूकोमा छ त्यसलाई पनि अब अगाडि बढाउनु पर्ने अवस्था छ त्यसै गरेर अरू थुप्रै विधेयकहरू सम्बन्धित मन्त्रालयहरूसँगका विधेयकहरू छन् होइन ती विधेयकहरूलाई हामीले कैयौँ विधेयकहरू हिजो हामी राष्ट्रिय सभाबाट प्रतिनिधि सभामा पठायौँ अरू बाँकी विधेयकहरू पनि मन्त्रालयमा तयारी अवस्थामा छन् तिनलाई छिटोभन्दा छिटो प्रस्तुत गर्ने संसदमा लैजाने गरेर सोच्नुपर्छ भन्ने स्पष्ट निर्देशन पनि छ र हिजो क्या
क्याबिनेट को छलफल को एउटा मुख्य विषय यो पनि बनेको थियो त्यसकारणले गर्दाखेरिमा सरकारले विधेयक दिनै नसक्या त्यो गर्न नसक्या भन्ने भन्दा पनि थोरै ढिलाइ भएको छ यो ढिलाइ हुनु हुन्न भन्ने कुरा हो र थुप्रै मन्त्रालयमा तयारी अवस्थामा विधेयकहरू छन् भन्ने कुराहरू पनि आएको छ त्यसकारण हामी संसदलाई विज्ञप्ति दिने कुरामा यो संसदको नियमावली बन्ने एउटा अलि यो समितिहरू बन्ने थोरै ढिला पनि भयो त्यो कारणले पनि केही अलिकति त्यो बन्छेकै गरौँ कि भन्ने पनि थियो तर तत्काल हामी विधेयकहरू लैजाने प्रक्रियामा छौँ धन्यवाद